विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. Nepal kai sabhabhanda thulo phalami chhad utpadak company. Amish Steels. Je bancha, digo bancha. नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा यहाँहरूसँग आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ पछिल्लो राजनीतिक अवस्था भनिएको थियो संसद विघटनलाई जसै अदालतले सही ट्र्याकमा ल्याएको थियो संसद विघटन प्रधानमन्त्रीको कदम असंवैधानिक छ भन्ने किसिमको चाहिँ जुन अभिव्यक्तिहरू आए त्यसपछि जुन रूपमा मूल राजनीति अगाडि बढ्यो र त्यो सँगसँगै संसद पुनस्थापनाको डेट पनि फिक्स भइसकेको अवस्था छ यद्यपि पछिल्लो राजनीतिक टर्मोइललाई हेर्ने हो भने पछिल्लो राजनीतिक खिचातानीलाई हेर्ने हो भने अझै पनि हामी सही ट्र्याकमा गएका छैनौँ कि भन्ने जस्तो भान एकातिर परिरहेको छ यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा स्वागत छ यहाँलाई नमस्कार पछिल्लो राजनीतिक अवस्था संसद विघटन भयो संसद विघटनलाई अदालतबाट चाहिँ एउटा किसिमको म्यान्डेट अगाडि आयो अब चाहिँ संसद पुनस्थापना हुन्छ भनेर भनियो डेट फिक्स भयो यद्यपि बिचको यो टर्मोइललाई हेर्ने हो भने सुरुमा भने जस्तै कसरी विश्लेषण गर्न सकिन्छ यो के भइरहेको छ मुलुकमा यति बेला पहिला कुरा त तपाईँले भन्दाखेरि अलि स्पष्ट गर्नुभएन या मैले बुझाइमा कमजोरी गरेँ संविधान सम्मत संसद स्थापना पुनर्स्थापना भयो अब संसद स्थापना भइसक्यो त्यसको पछाडिको सेकेन्ड स्टेप अथवा प्रक्रिया के हो त भन्दा अधिवेशन बोलाउने कुरो हो अधिवेशन आह्वान भइसक्यो राष्ट्रपतिबाट अब यो आफ्नै प्रक्रिया अगाडि बढ्दैछ यो त्यति अहिले ट्र्याकभन्दा बाहिरको कुरो त मैले भन्दिनँ ट्र्याकै भित्रमा चलिरहेको छ तर एउटा कुरो तपाईँले शङ्का उपाशङ्काको कुरा गरिरहनु भएको छ यसको पछाडि हामीमा कहिले पनि विश्वासको सङ्कट भयो यो देशमा राजनीतिक दलहरूको बिचमा एकले अर्कोलाई विश्वासै नगर्ने जस्तै तरिकाले राज्यका तिनवटा अङ्ग कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचमा पनि सङ्कटको स्थिति देखा पर्यो त्यसैको परिणाम नै आज नचाहिँदो तरिकाले मैले के देखेँ भने सडकमा अब सरकार पक्ष र सरकारमै रहेको दलको अर्को समूहले जुन शक्ति प्रदर्शनहरू गरियो नजायज तरिकाले त्यसको अर्थ थियो के थियो त भन्दा न्यायपालिकामाथि अविश्वास हो त्यो कारणले जे जे त्रिगुणम खेलियो अत्यन्त गैर जिम्मेवार तरिकाले खेलिएको थियो तर एउटा कुरा के नजरअन्दाज गरियो भने न्यायपालिकाका सम्पूर्ण न्यायमूर्तिहरूमाथिको अविश्वास हो त्यो जसको परिणाम उहाँहरू अहिले अलिकति आफैलाई नाङ्गिएको स्तरबाट अगाडि बढ्दै हुनुहुन्छ त्यसै कारण तपाईँले सङ्केत गरिरहेको अथवा शङ्का गरिरहेको स्थिति के हो भने यस्तै तरिकाको प्रक्रिया यस्तै अन्यलता अगाडि बढ्दै गएको तपाईँले महसुस गर्नु शङ्का गर्नुभयो महसुस होइन शङ्का गरिरहनु भएको छ यो शङ्का गर्ने ठाउँ पर्याप्त छ किन छ भन्दा विगतमा पनि हाम्रा राजनीतिक कर्मीहरू अर्थात् राज्य सञ्चालकहरूले यस्तै क्रियाकलाप गरेको कारणले नियमसम्मत कानुनी राज्यको उपहास जस्तो कुरो एकातिर देखिन्थ्यो अर्कोतर्फ कहिलेकाहीँ सरकारमा भएका व्यक्ति र सरकारमा भएका राजनीतिक दलहरूले जुन क्रियाकलापहरू गर्नुभयो गैर संवैधानिक काम गरिरहेको आभास हामीलाई हुन्थ्यो र जानकार समाजलाई त्यो थाहा थियो जस्तै म राजनीति शास्त्र विद्यार्थीले प्रश्न कुरा के भन्छ संसदीय अभ्यासमा यसका मूल्य र मान्यताहरू जे जे हुन्छन् अथवा यसका एक्टर्सहरूले अनुभवले साबित गरेको कुराहरूलाई हामीले अलिकति हेर्नुपर्ने हुन्छ केलाएर हेर्नुपर्ने हुन्छ अहिले प्रधानमन्त्रीले एउटा संसदीय अभ्यासमा प्रधानमन्त्रीको प्रेरोग्रेटिक राइट्स र विशेष अधिकार हुन्छ त्यो किसिमको अधिकारको उहाँले चाहना गर्नुभयो तर 47 सालको संविधानमा त्यो किसिमको प्रावधान थियो अहिले थिएन अहिले छैन अहिले थिएन तर उहाँले त्यो आवश्यकतालाई त उहाँले ल्याउनु भएको थियो तर किन तर संविधानमा त थिएन संविधान अक्षरता भएको कुरालाई नजरअन्दाज गरेर उहाँको आवश्यकता त त्यो गर्नुभयो तर त्यो त्यसको नै औचित्य थियो किन विगतको क्रियाकलाप हेर्दा त्यो पाँच वर्ष चल्ने सरकार यस्तै
तिग्रम खेलिन्छ भनेर त्यो उज गरिया थियो अब त्यो सायद 52-51 सालको सरकारपछिको 52 सालको चुनावपछिको स्थिति थियो त्यसैकारणले यस्तो अवस्थामा गुज्रन्दाखेरि हाम्रा राजनीतिक कर्मीहरू असफल भएको म मान्दछु हाम्रा राजनीतिक कर्मीहरू भनेर सबैजना नै त्यही बास्केटमा चाहिँ अटाए पटक्कै यहाँ कसैलाई अछुतो दिन सक्ने अवस्थै देखा परेन जसले अब किनभने उहाँहरूसित एउटा अपरिपक्वता इमेच्योरिटी देखियो केमा देखियो त भन्दा संसदीय अभ्यास उहाँहरूमा नरहेको देखियो एकातर्फ अर्कोतर्फ अहिले मैले सङ्केत गरिसकेँ जाहेरी गरिसकेँ कि विश्वास र सङ्कट मैले तपाईँको यो च्याम्बरमा आएर मार्ने हो कि छुरी धस्ने हो कि भन्ने किसिम मैले शङ्कालाई उपशङ्काहरू गरिराखेँ भने तपाईँको र मेरो बिचमा संवाद हुँदैन त्यस्तै तरिकाको एउटा ऊ देखियो अब दलै उपशङ्का भनेको त दलहरूले नै क्रिएटेड हो नि त दलहरू आफैले नै क्रिएट गरेका हुन् गर्नुभयो अघि तपाईँले चाहिँ न्यायमूर्तिको कुरा उठा उका उकाउनु भयो त्यो मात्रै होइन त्यो आशंकाको घेरा त बसेका थिएनन् होला त्यहाँ त्यो त्यति धैर्य त समेत गर्न सकिएन एउटै जिल्लाबाट 8-8 करोड रुपियाँ खर्च गरेर मान्छेहरू यहाँ काठमाडौँ उतार्ने समेत काम गरियो नि त त्यतिखेर भने अति अविश्वासको कारणले हुन गएको थियो न्याय क्षेत्र पोल्टामा परिसकेको चिजलाई म सडकबाट पुनस्थापना गर्छु कुनै पनि हालतले सदन पुनस्थापना हुँदैन भन्ने दुई थरीका बाजाबाजाका कुरा आमसभामा व्यक्त अभिव्यक्तिहरूलाई हेर्दाखेरि कम्प्लिटली त्यो न्यायपालिकामाथिको अविश्वास विश्वासको सङ्कट हो अहिलेको पछिल्लो राजनैतिक अवस्थालाई हेर्नु हो भनेदेखि चाहिँ अबको हाम्रो बाटो चाहिँ के हुनुपर्ने अहिले दुई तिन थरीका कुराहरू आइरहेका छन् होइन एउटा चाहिँ अब नयाँ सरकार निर्माणको कुरा यति बेला चाहिँ चलिरहेको छ त्योदेखि बाहेक आएर चाहिँ तपाईँको प्रधानमन्त्रीको राजीनामा मागिरहेको अवस्था रहेको छ उतातिर प्रधानमन्त्रीले चाहिँ म राजीनामा दिन्न भन्ने किसिमले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ भन्दाखेरि यो तिनवटा कुरालाई जोडेर हेर्ने हो भने अब ठ्याक्कै हुनुपर्ने चाहिँ के हो प्रधानमन्त्रीले जसै प्रधानमन्त्रीप्रति त अब त विश्वास रहेन भन्ने किसिमको एउटा चाहिँ म्यासेज फ्लो भइसकेको अवस्था हो यसमा चाहिँ उहाँले नैतिकतालाई अगाडि राखेर चाहिँ नैतिक रूपमा राजीनामा दिनुपर्ने हो अथवा चाहिँ यतातिर दाहाल नेपाल पक्षले नयाँ फेस चाहिँ कोही प्रधानमन्त्रीको लागि चाहिँ देखाउनु पर्ने हो अथवा चाहिँ हुनुपर्ने चाहिँ के हो अबको बाटो चाहिँ के भइदियो भनेदेखि चाहिँ पर्फेक्टली हामी चाहिँ अगाडि बढ्न सक्छौँ त भन्ने मूल्य र मान्यताको राजनीति गर्ने भन्ने नैतिकता आधारले उहाँले राजीनामा दिनै पर्ने हो पहिलो कुरो तर नैतिकता कसमा रहेर एकदमै त्यसभन्दा कसैको नैतिकता जाँच्ने आफ्नो नैतिकता वास्तै नगर्ने तरिकाले त कहीँको पनि नैतिकता हुँदैन अहिले नैतिकता त छँदै छैन नैतिक विहीन किसिमको राजनीति नै हो यो अहिले त्यसमा नैतिकताको प्रश्न गर्ने होइन अर्कोतर्फ राजीनामा माग्ने कुरो पनि त्यो कति औचित्य कति अनुचित म त्यो भन्दा छु किनभने संवैधानिक प्रक्रियाहरू छन् प्रावधानहरू छ त्यसअनुसार राजीनामाको प्रक्रियामा अगाडि जानुपर्छ पहिलो कुरा के हुन्छ संसदीय दल प्रधानमन्त्री हटाउने संसदीय दलबाट एउटा हटाउनु पऱ्यो उहाँलाई र अर्को संसदीय दलको नेता उपस्थिति गराएर अर्को प्रधानमन्त्रीको डिजाइनर गर्नु पऱ्यो एउटा कुरा अर्को सदनको आह्वान भइसकेपछि अब 23 गते भएको छ के अरे त्यहाँ नै अविश्वास प्रस्ताव प्रधानमन्त्रीको विरुद्धमा जाने अनि अविश्वास प्रस्ताव ल्याएर उहाँलाई हटाउने यो संवैधानिक प्रक्रिया हो त्यो प्रक्रियामा हामी अगाडि जाने हो यो सडकबाट उहाँले पुनस्थापना गर्छु भन्ने सडकमा अब चुनाव तयारी गर अब हामी चुनावमा गयौँ अब फर्किँदैन यावत भन्ने अब त्यो यस्ता तरिका गैर जिम्मेवारी नैतिक भिन्न तरिकाको राजनीति अनि चुनावमा हार्ने फेरि के को नैतिकता छ अरे यहाँ अलि अप्ठ्यारो लाग्दैन र तपाईँलाई चुनावमा हारेका व्यक्तिहरू फेरि सदनमै सांसद जनताको प्रतिनिधि भएर पुग्ने र मन्त्री खान लालायत पनि हुने अलिकति हामी नैतिकताभित्र छौँ र छौँ जस्तो मलाई लाग्दैन यो हाम्रो संसदीय अभ्यासमा यस्ता के अरे कानुनी राज्यको प्रावधानभित्र संवैधानिक प्रावधानमा मूल्य र मान्यताभित्र वेस्टमिनिस्ट्रियल मोडेलको हाम्रो संसदीय अभ्यासमा अभ्यास नभएको दलहरू भन्ने कुरो साबित भएको मलाई महसुस हुन्छ आज अचम्म लाग्छ 2015 सालमा नै हामीले यो इन्ट्रोड्युस गरेको कार्यान्वयन गरेको त्यतिखेर त हाम्रो नेपालमा राजनीति दलहरूको विकासक्रम राम्ररी फस्टाएको थियो परिपक्व त भएको थिएन त्यतिखेर केही कुराहरू भए र त्यो थिएन भने अहिले आएर पनि 21औं शताब्दी यत्रो 50-60 वर्षको त्यो सेटब्याक पछि त्यसबाट सिकेको उदाहरणपछि अहिले हामीले कुन तरिकाले अगाडि बढ्ने हो भन्ने कुरामा पनि हामी अव्यवस्था भएनौँ भएको त प्रश्न छ नि मित्र के भन्छ दर्शकहरूलाई म के भन्छु भने पहिला त अहिलेका संसदीय दलका नेताहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको दिमागभरि नेपाल कम्युनिस्ट पार्टीको दिमाग कम्युनिस्टको ढङ ढङ त एकातिर देखिन्छ तर व्यवहारमा छैन
अर्को तर्फ उहाँहरूले संसदीय अभ्यासमा के गर्न हुने के गर्न नहुने केही मूल्य र मान्यता हुन्छ. संसदीय व्यवस्थाको बेलायती शासन प्रणालीमा संविधानै नभएर नै चले, एउटा उसो नजिरको आधारबाट चल्छ, एउटा परम्पराको हिसाबबाट चल्छ, नैतिकता हिसाबबाट चल्छ, त्यो चाहिँ यहाँ त देखा पर्दैन. यस्तो जटिल शासन प्रणाली हो त यो. तर हाम्रो देशमा जुन संविधान ल्याए पनि यस्तै तरिकाले अझ मैले त के पनि भन्छु भने, अब उहाँहरूले भन्न त भन्नुभएको छ पुनस्थापना भनेको प्रतिगमन हो, अब सत्ता पक्षले भने होला, तर प्रतिगमन त पक्कै हो त. संविधान सम्मत हो यो सन्त पुनस्थापना, संविधान सम्मत हो 100%, त्यसमा दुई मात्रै छैन. तर प्रतिगमन के अर्थमा, तर प्र्याक्टिसमा प्रतिगमन भएको हो नि त. अर्थात् 2067 सालको संविधान अन्तर्गत 2052 सालको सरकारको जस्तै मिलिजुली होर्स राइडिङ अब सुरु भयो. प्रतिगमन भनेको कति वर्ष पहिला ओलीले भनेको कुरा धेरै हदसम्म सही दरिए अहिले आएर हेर्दा भनेर ओलीका कुरा, उहाँका क्याम्पका कुरा म बोल्दिनँ. तर उहाँहरूको भाषाको अनुसार व्याख्या विस्तार गर्ने हो भने, अब हामी संसदीय अभ्यासमा अब हामी अङ्कगणित हिसाबबाट त्यहाँ चलखेलको राजनीति सुरु भयो. कहिलेको यो अभ्यास हो त, कहिलेको अनुभव यो त भन्दैन. 2052 सालतिर हो नि, होइन र हामी त्यतातिर उन्मुक्त भयौँ नि. अब यसलाई प्रतिगमन भन्ने कि नभन्ने उहाँहरूको जिम्मा. तर म त केही भन्दिनँ भने, संविधान सम्मत अहिलेको न्यायमूर्ति अथवा न्यायपालिकाले फैसला गरेको छ. हाम्रो अब पुनस्थापना भयो, प्रधानमन्त्रीबाट रुचाएर भए पनि नरुचाएर भए पनि संसद बोला सदन बोलाइएको छ, राष्ट्रपतिबाट आह्वान भइसक्यो. अब प्रक्रिया अनुगत संविधान सम्मत अगाडि बढ्नुको लागि के आवश्यक छ भन्दाखेरिमा, पहिला त्यो पार्टीभित्रै फुटेकै छैन. त्यो उहाँहरूको व्यक्तिगत किचलो र कोचलो छ, कानुनी रूपमा फुटेको छैन. फुटेको छैन, फुटेकै भन्दै भन्दैन. अब त्यहाँ तिग्रम कहाँ चलिरहेछन्, नैतिकताको कुराले त्यो न त्यो राजीनाम दिने कुरो आउँछ, नैतिकता कारण न कसैले पछ्याउने कुरै आउँदो रहेछ कि. त्यसै कारण नैतिकता भन्ने कुरा गौण रह्यो भन्न खोजेको, अत्यन्त गौण रह्यो. यो कतार रह्यो कुन्नि, थाहा भएन मलाई. हारे पनि आएर ठुल्ठुलै भाषण गर्ने भए होइन, जिते जनताले लाग्ने अनि त्यो हास्यास्पद होइन त. संसदीय व्यवस्था हारेको मान्छे के नैतिकता ल्याउँछ नि, जनताले लाता नि सके. अहिले व्यक्तिगत रूपमा जाने, पार्टीगत रूपमा जाने हो भने नि, जित कसको हार कसको त्यसरी तुलना मिल्छ? नेकपाको त हार भइसक्यो पहिलो कुरा, समग्र रूपमा जोसुकै फ्याक्टर कता काहीँ यो सुसुप्त अवस्थामा अथवा कुम्भकर्णको अवस्थामा केही उ गर्नै नसकेको, चलायमान हुन नसकेको प्रतिपक्षी नेपाली कङ्ग्रेस चाहिँ जित भएको. अब खेलमा लडाइ भए पो जित भन्नु कि के भन्ने, छप्पड फाडियो दे दिया भने जस्तै भइगयो उहाँहरू. अबको राजनीतिको छलखेलमा उहाँहरू आउनुहुन्छ, तर इज्जत र नैतिकता कहीँ पनि छन् यही भित्र अझै खेल चल्छ, अलि चल्छ के. चल्ने अवसरहरू लुपहोल्सहरू धेरै रहेछन्. जस्तै अब कस्तो हुने भयो त, यिनीहरूलाई यता एक्ले किन उतातिर जाने, एक्ले अर्कोलाई हटाउन नसक्ने संसदीय दलमा अथवा पार्टीको केन्द्रीय समितिबाट हटाए पनि फेरि यहाँको हाम्रो प्रावधान कस्तो छ भने 40% केन्द्रीय समितिको सदस्य हुनुपर्ने, उता संसदीय दलमा 40% हुनुपर्ने भन्ने जुन प्रावधान छ नि हजुर, त्यो त हटिया छैन. कि अध्यादेश ल्याएर अस्ति पहिला एकचोटि यस्तो प्रयास पनि भएको, अहिले वर्तमान सरकार ल्याउन खोजेको पनि थियो होइन. यो बहुमतको धङधङी दिने नेकपाले चाहिँ हटाउन सक्दैन, उसले त भनिरहेको छ नि, प्रचण्ड माधव खेमाले त संसदीय दलमा पनि हाम्रो चाहिँ अब बहुमत पुगिसकेको अवस्था छ भनेपछि उसले चाहिँ ऊ पनि वान अफ द स्टेक होल्डर हो. तपाईँले चाहेको चाहिँ त्यही हो, ल्याउनु पर्छ. कसरी ल्याउनु पर्छ भने, पहिलो प्रधानमन्त्रीलाई हटाउनको लागि संसदीय दलको नेताबाट उहाँलाई अल्पमतमा पारेर हटाउन सकिन्छ. अनि यत्रो दिन भइसके पनि किन उनीहरूले चाहिँ बोलाउन खोजिरहेको छैन, अथवा कन्फिडेन्स छैन, कन्फिडेन्स छैन. अनि हक्का हकि वर्तमान प्रधानमन्त्रीले हामी देखाउँछौँ भनेर भनिरहन्छ, कस्तो राम्रो छ भन्नाले केही चलखेल त पक्कै छ. अनि अर्को कुरो, तपाईँले यति मात्रै नसोच्नुहोस्, तपाईँलाई आन्तरिक कुराले मात्रै सारा कोरियोको आत्मबल बढिरहेको छ नि. यी नेपाल कम्युनिस्ट पार्टीका यी अहिलेका नेताहरूको रबाब अथवा तौर तरिकाभित्र सायद बाहिरी तागतले पनि केही काम गरेको छ कि, त्यता पनि सङ्केत गर्नुपर्छ. आड त कसैको त हुन्छ नि त. किन भन्दा, हामी यस्तो अवस्थामा गुज्रिरह्यौँ कि 7 सालदेखि नै कता काहीँ हामी विदेशबाट बढी सञ्चालित भएकै हो. तर अहिले त यो बहुदलीय शासन पद्धतिलाई पुनस्थापना गरिसकेपछि त छ्याप
छप्ते हामी बाह्य शक्तिबाट बढी प्रभावित भयौँ. हिजो कट्टर आलोचक भने अहिले धनुष टङ्कारबाट उहाँहरूको प्रभुको शरणमा पर्ने भयौँ होइन. र कहिल्यै पनि त्यस्तो क्रियाकलाप नदेखिएको हाम्रो उत्तरतिरको छिमेकी मित्रबाट समय सक्रियता सहभागिता देखियो. त्यसै कारणले यसको अर्थ के हो? एउटा म राजनीति शास्त्र विद्यालय के भने एउटा सिद्धान्त त पनि कुरा गर्छु, बुझ्नुहुन्छ दर्शकले श्रोताले बुझ्नुहुन्छ, म त्यो भन्दछु. के हो त भन्दा, जब कसैको नेतृत्वमा भिजन हुँदैन, सोच स्पष्ट हुँदैन, राज्य हाँक्ने एउटा कला र उसमै सिप अनि अनुभव हुँदैन, त्यसले वैशाली खोज्छ अथवा एउटा अपाङ्गता जस्तो तरिकाले वैशाली खोज्छ. अहिले राजनीति दलमा हेर्नुहोस् त, अब नेपाली काङ्ग्रेसमा नि एक ठाउँमा प्रधान के अरे पार्टी अध्यक्ष पुगेछ भने अर्को ठाउँमा अर्को गएर भाषण गरिरहेछ, अनि अध्यक्षले एउटा कुरा रहेछ अर्को वरिष्ठ भन्नाले फेरि अर्को भाषण गर्छ, अनि फेरि यहीँ पनि तपाईँ पनि एक नम्बरको नेता, म पनि एक नम्बर एक नेता भने फेरि नेपाल नेपाल कम्युनिस्ट पार्टी बिगे नेताहरू कुरा गर्छन्, त्यस्तो पनि सम्भव होला र. तर भन्नुको लागि तपाईँले भन्नुभएको यो कुरालाई चाहिँ उनीहरूले कस्तो नाम दिएका छन् भन्दाखेरि लोकतन्त्रको ब्युटी भनेर भनिदिएका छन्. तपाईँले अर्को पनि सुन्नुभयो होला नि, हामी त पाइलट हौँ, दुईवटा पाइलट रे हो, पाइलट त पाइलट भन्छ, एउटा इन्जिनमा दुईवटा पाइलट हुन्छ कि दुईवटा इन्जिनमा दुईवटा पाइलट हुन्छ? हामी त लातागणहरूले पनि बुझ्दा छौँ त, यो त के एयरक्राफ्टमा दुईवटा इन्जिन हुनसक्छ, चारवटा इन्जिन पनि हुनसक्छ, चारवटै पाइलट पनि हुनसक्छ, तर राज्य सञ्चालन गर्नेको अधिकार र जनताले त एउटा मात्रै प्रधानमन्त्री बनाएको हुन्छ, तर उहाँहरूको पार्टीको सूचोमुच. अनि एउटा यसको इतिहास पनि बुझ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी इतिहास पनि अलिकति बुझ्नु होला. यो कुनै उहाँहरूको आम भेलाबाट अथवा उहाँहरूको एजिएमबाट बा त्यो निर्वाचित भएका अध्यक्षहरू उहाँहरू होइन, दुईवटाले सोचौँ मचो जोडेर नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट एमाले मिलेका अध्यक्षहरू दुईवटाको चुचुमुचोबाट बनेको दुवैजनाको सहमति अगाडि बढ्ने दुईवटैको सिग्नेचर चल्नेदेखि यस्ता किसिमको प्रावधान त छन् अझै, सहमति पनि केही थिए यिनीहरूले न यिनीहरूको स्थायी समितिमा स्थायी समिति यिनका कार्यकर्ताले चुनेर आएको हो अथवा सदस्यहरूले चुनेर आएको, यिनीहरूले बनाएको खल्तीबाट बनाएको सिटको आधारबाट कोटाको हिसाबबाट पर्सेन्टेजको हिसाबबाट केन्द्रीय समिति गठन भएको धेरै र थोरै भएर, अहिले चाहिँ त्यो बहुमत र अल्पमततिर गएका छन्. त्यसो हुँदा उहाँहरूलाई नैतिकताको कुरा गर्ने हो भने त धेरै कुरा उहाँ ट्र्याकभन्दा बाहिर जानुभएको छ, नैतिकताभित्र कामै गरिराख्नु भएको छैन. त्यसो नैतिकताको प्रश्न सवाल नखोजौँ, अब चाहिँ कसरी तिग्रम खेलौँ भन्ने मात्रै कुरो छ. यो देश यो जनतापट्टि उहाँहरूको ध्यान छैन. यो कस्तो किसिमको चाहिँ हाम्रो विडम्बना नियति विडम्बना भन्ने कि अब तपाईँले तिनवटा वर्ड कोइन गर्नुभयो, एउटा नैतिकताको कुरा, त्यस लगत्तै तपाईँले भिजनको कुरा र चाहिँ विदेशी चलखेल भन्नको लागि के भनियो भन्दाखेरि यो लोकतन्त्र ल्याएको पनि यी सबै कुराबाट चाहिँ उन्मुक्ति. नैतिकवान चरित्रवान नेता देखिन्छ, भिजनवाला नेता देखिन्छ, भिजनवाला लिडर देखिन्छ, विदेशीको चलखेल भन्ने त रहँदै रहँदैन, भुइँमै झर्छ, जेरो ग्राउन्ड जेरोमा आउँछ भन्ने किसिमको चाहिँ एउटा कस्तो भने सपना देखाइएको थियो. तपाईँहरूकै सम्भवत तपाईँहरूको सञ्चार माध्यममा मैले एउटा कुरा बोलिरहेको थिएँ, अब नेपालमा नागरिक सरकार कमजोर हुँदै गयो, अब गैर नागरिक सरकारी शैली अथवा शासन शैली हाबी हुन्छ है भनेको थिएँ. अर्थात् म यसलाई सरल भाषामा भन्दैछु, जनताबाट प्रत्यक्ष निर्वाचित सरकारले प्रभावकारी तरिकाले शासन गर्न अक्षम रह्यो, बिचौलियाहरू ठेकदारहरू घुसपेटबाट यस्ताबाट सञ्चालित हुन थाले होइन. तर यस्तो अवस्थामा प्रतिपक्ष पनि कमजोर भएर बस्यो, सुतेर बस्यो, के अरे निगरानी पनि गरेन, अनि त्यसपछि के भयो भने भ्याकुम भयो, शून्यता भयो. सम्भवत यही हो टेलिभिजनबाट भनेको छु, अहिले यो देशमा शून्यता चाहिएछ. शून्यता भने के हो? खाली, खालीमा जो नाचे हुन्छ, तपाईँ नै कोठामा नाङ्गै बस्नुहुन्छ होला सायद कुनै बेला, यदि चुकुल लाएर बस्नुहुन्छ त्यस्तै किसिमको शैली भयो. त्यसपछि यहाँ जे पनि हुन्छ भन्ने तरिकाले अगाडि आइयो. त्यसो भन्दा संविधान सबैभन्दा उता लत्याइयो होला अथवा कसैको केही प्रवाह गरिएन होला, किनभने औँला ठडाइदिने पनि भएन, हेरिदिने भएन, कुरीकुरी गर्ने पनि भएन. यसरी मान्दा हुन्छ गणतन्त्रात्मक नेपालको प्रादुर्भाव जति बेला भयो त्यति बेलादेखि मुलुक चाहिँ भ्याक्युममा गयो, होइन भ्याक्युममा गएको होइन त्यतिखेर. अहिले चाहिँ के भयो भन्दाखेरि राज्य सञ्चालन गर्ने अहिले नि मैले भनिराखेको छु, कुन शासन प्रणाली हामीले अङ्गीकार गऱ्यौँ, त्यो शासन प्रणालीको मूल्य र मान्यता के हो, अब संवैधानिक अथवा के अरे कानुनी राज्य भनेको के हो,
होइन अनि असल शासन त अलिक टाढा गुरु भयो अझ हामी कसरी सञ्चालन हुने हो भन्ने किसिमको शैलीमा हामी पोख्त भएन कस्ता कस्ता सल्लाहकार भए तिग्र देखाएर यसो भनेर उसो भन्ने जस्ता त सल्लाहकार भए होइन अलिकति यस्तो लज्जास्पद शब्दहरू तपाईँले सुन्नुभयो होला देख्नुभयो होला सडकमा लगाइएका ती नाराहरू ती धारे हातहरू अब के मुखले अगाडि फेरि देखा पर्ने हो अझ भन्नु होला सायद भोलि इतिहासले कोट्याउने छ अब कहिले शत्रु कहिले पनि हुँदैन राजनीतिक मित्र कहिले पनि हुँदैन भन्ने जस्तो शब्द पनि आउला भोलि उनीहरूको लागि होला राजनीतिक नेतृत्वको के फ्याक्टरको लागि होला राजनीतिकमा शत्रु पनि हुँदैन मित्र पनि हुँदैन हामीलाई स्वार्थ मिल्यो भने हामी एक हुन्छौँ तर नेपाली जनताको लागि त त्यो धर पाइँदैन नेपाली जनताको लागि त त्यो जतिको ठुलो अविश्वासको लागि हामीले म्यान्डेट दिएको होइन नेपाली जनताले त्यो उहाँलाई त्यो अधिकार सार्वसत्ता अधिकार दिएको होइन उहाँलाई दुई तिहाईको कम्फोर्टेबल स्थायित्व समृद्धि सुखी नेपाली उन्मुख किसिमको शासनको अपेक्षाको कारणले दुई तिहाई हारारीको दुई तिहाई हारारीलाई जसलाई कसैले च्यालेन्जै नगर्ने तरिकाले अगाडि गयो अलिअलि त भन्नुभएको थियो नि अहिलेको वर्तमान सरकारले हामी 64% बहुमतको सरकारले सदन भङ्ग गरेको भनेर भन्नुभएको थियो नि भनेपछि नो वान इज देयर टु च्यालेन्ज दिस अथोरिटी भनेको नि त आइ एम द स्टेट त्यस्तो अब्सोल्युट अधिकार पाएको सरकारले आँखा चिमिलेर निर्वाध तरिकाले अगाडि काम गर्न नसकेर काम गर्न जान्दैन नाच्न जान्दैन आगन्तुक तरिकाले अगाडि आउनुभयो अनि मलाई काम गर्न दिएनन् भन्ने बहाना पनि भयो एकातिर अर्कोतर्फ उहाँहरूको पनि केही प्रक्रिया छ उहाँहरूलाई त्यो ठाउँमा जान पुर्याउने स्थिति कहाँ सिर्जना भयो तपाईँले मलाई चिन्नु भएन मैले तपाईँलाई चिनिनँ त्यसै कारणले हामी दुईवटाको बिचको क्षमता पहिचानै भएन एक अर्को जहाँनिर स्वार्थी राजनीति चाहिँ हाबी हुँदो रहेछ त्यहाँ जनता भन्ने चिज चाहिँ गौण हुँदो रहेछ स्वार्थी हुन पाइँदैन राजनेता स्वार्थी हुन पाइँदैन हेर्नुहोस् किन उसको जिम्मेवारी हुन्छ जवाबदेही त हुन्छ एकाउन्टेबल हुन्छ जिम्मे रेस्पोन्सिबिलिटी हुन्छ तर त्यस्तो रेस्पोन्सिबिलिटीविहीनको अराजकता पनि हुन्छ त्यस्तो जवाबदेही बिनाको जनमत पनि हुन्छ र यो कुरा नि धेरै नेपाली जनताले बुझेका पनि छन् मुलुक भ्याक्युममा छ एक हिसाबले तर मैले गाउँघरतिर घाँस काट्ने बाख्रा चराउने गाई गोठमा हेर्ने महिलाहरूले समेत बोलेको बुझ्दछु यी नेताहरूलाई यो देशको के माया छ र यी नेता र यहाँको आफ्नो क्षमताबाट सञ्चालन छन् र बाहिरबाट छन् खोइ नेपाल भन्ने भनिरहेका छन् तर कस्तो विडम्बना कहाँनिर भने हामी नेपाली जनताले चाहिँ फेरि उनीहरूलाई नै नेतृत्वमा चाहिँ ल्याउनलाई विकल्प के त त्यही त भ्याकुम हाम्रो अगाडि केही पनि छैन कम टु द पॉइंट हाम्रो अगाडि केही पनि छैन इभन दो वी हैव टु सपोर्ट देम आइदर केपी ओली अर प्रचण्ड अर माधव कुमार नेपाल अर शेरबहादुर देव तर रिपिट गर्ने होइन एउटा अर्को प्रावधान पनि त्रुटि छ हाम्रो संविधान पनि त्रुटि छ म त्यसरी बारम्बार भन्दछु संविधान अथवा पार्टीको विधान पनि त्रुटिपूर्ण छ विधानमै राखौँ न त कुनै पनि नेता कुनै पनि पदमा दुईचोटिभन्दा तेस्रोचोटि अवसर नदिनु प्रोभिजन राखौँ न त सकिगयो पाँचचोटि कोही प्रधानमन्त्री बन्ने अवसर पाउँछ जस्तो लाग्दैन 14 मन्त्री खान्छ भन्ने अवसर त लाग्दैन त्यो पार्टीले पठाउनु त हो नि किनभने त्यो पार्टीमा त्यसको उत्तराधिकारी नयाँ जेनेरेसनले अवसर पाउँदछ हामी त बाहिर हेरौँ नि नलेखे पनि बाहिर अभ्यास हुन्छ नैतिकताले काम गर्छ तर हाम्रो यहाँ लेखेर पनि काम गरेन अझै लेखिन पाए हुन्थ्यो न्यायपालिकालाई यस्तै न्याय गर्थ्यो कि जस्तै गर्थ्यो त्यतातिर सोच्यौँ त्यसो भने हाम्रो अहिलेको संविधानभित्र त्रुटि अथवा यसमा संशोधन गर्नुपर्ने तपाईँ मिडियाका साथीहरूले कहिले उठाउनु भएको छ संविधानमाथि केही त्रुटि भयो कि भने उठाउनु भएको छ र मैले भन्छु यो संविधानमा त्रुटि छ यो त्रुटि सच्याउनु पर्छ त्रुटि सच्याउने अवसर अब तपाईँले अहिले सुरुमा सोध्नुभएको प्रश्नै के हो त भन्दा अब हामीले राम्रो स्मुथ तरिकाले अगाडि सरकार सञ्चालन गर्ने अवसर भनेको के हो भने अबको सरकारको सर्वदलीय होस् या राष्ट्रिय सरकार होस् त्यसको पहिलो प्राथमिकता के भन्दा संविधान संशोधनमा जानु पऱ्यो ट्र्याकमा धेरै ल्याउन आवश्यक रहेछ होइन त्यसै कारण यस्ता कुराहरूले बिस्तारै फेरि संविधान संशोधनको कुरा आयो भने त फेरि त्यहाँ त थुप्रै इस्युहरू पनि निस्केला त त्यसले पनि मधेस होइन धेरै आउँदैन नि हिजो दुई तिहाईको सरकारले संशोधन गरे भए सम्भव थियो त धेरै कुराहरू विजय गच्छेदारको ऊ समेत छँदाखेरि
दल छ के अरे उपेन्द्र यादव सर सहभागित छन् त दुईतिहाईको सरकार त्यतिखेर त के हुन्थ्यो लालमल लाभे सकिगएको थियो त होइन र हिजो केपी शर्मा ओली लिम्पिया धुराको काण्डमा हिजो संसदमा यो संविधानको 72 को संविधानलाई विरोध गर्ने र जलाएर फाल्ने त्यसलाई मानेन भने दलले पनि त्यहाँ त एक छापे लगाएको त होइन र सम्भव त छ त कोही सम्भावनापट्टि हामी खोज गरौँ न सोचौँ न त्यतापट्टि अलिकति विचार गरौँ भन्दछु भन्नाले हाम्रो चाहिँ यी राजनीतिक फ्याक्टर यी राजनीतिक एजेन्टहरूदेखि बाहेक अरू केही पनि विकल्प छँदैछ अब यो विकल्प हुन्छ तर यस्तै गुमराह रह्यो कि के रह्यो त भन्दाखेरि अब गाउँतिर एउटा अलिकति फरक भाषा भयो मैले के भन्छु भने म गोठालो थिएँ कुनै बेला गाई चराउने बेलामा गाईले बहर खोज्थ्यो तर सुमारेको गोरुले रोक्थ्यो किन त्यो बहरलाई त्यो गोरु बलियो हुन्थ्यो त्यसलाई हिर्का त्यसले त्यो फर्टिलाइज पनि नगर्ने यसले अवसर पनि नपाउने भयो कि त्यसो हुँदा त्यसलाई बाहिर बाँध्ने किसिममा प्रोभिजन गऱ्यो भने त बहरले फर्टिलाइज गर्छ नि त्यस्तै जस्तो हाम्रा युवाहरूले नामै तोकेर भनिदिउँ नेपाली कङ्ग्रेस भन्ने गगन थापा जस्ता योगेश भट्टराई यताका जस्ता अथवा अन्य उहाँहरू घनश्यामजीहरू जस्ता उहाँहरूले विधान बनाए हुँदैन र त्यो विधान बनाउने तर्फ उहाँहरू भोइस आए हुँदैन र अब कुनै पनि हाम्रा नेताहरूले एउटा पदमा दुई कार्यकालभन्दा बढ्ता मौका नदिने भनेर गरे भएन र किन टेस्टिफाइड भइसकेपछि त केही आउँदैन कि नयाँ चिज दुईचोटि भएपछि एकचोटि भुल होला अरे अर्कोचोटि त त्यसले काम गरेर देखाउने अवसर प्राप्त भयो नि अब तेस्रोचोटि किन चाहियो र ज्याउन चिज त आइहाल्छ नि पेलेर कागती निचारेर दुईचोटि निचारिसकेपछि फेरि त्यति पहिलाकै जस्तो त्योभन्दा बढ्दा झोल आउँछ जस्तो त मलाई लाग्दैन त्यसै कारणले यस्ता प्रोभिजनहरूको विषय सबैभन्दा नयाँ जेनेरेसनले खोज गर्नु पर्यो सबभन्दा ठुलो कुरा यति संविधान संशोधनकै कुरा नै रह्यो संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन होइन भने नि विधानहरू भन्दा त्यो संविधान अन्तर्गत बनेको निर्वाचन आयोगको नियमका ऐनहरू र पार्टीका विधानहरूमा संशोधन हुनुपर्छ यहाँ त समानुपातिक भन्ने आफ्ना श्रीमान श्रीमती राख्ने म चाहिँ जनजाति छु मेरो श्रीमती बाहुनी भए पनि जनजातिको कोटाड आउने म बाहुन छु मेरो श्रीमती जनजाति भएपछि मैले बाहुनतिर आउने उता फेरि जनजाति मेरो श्रीमती आउने यस्ता लुपहोल्स त प्रशस्त छन् नि छापछाप्ती छन् होइन र एकदमै अनि यस्ता परिवारतन्त्र बिचौलियाबाट हामी शासित हुने र बाह्य शक्तिबाट हामी सञ्चालित हुने बडो गन्धको भुमरीमा फसिएर हामी अगाडि बढिरहेछ निकासै छैन पहिले स्टेप फरवर्ड के हुन पऱ्यो भने नेतृत्व राज्य हाँक्ने ड्राइभरले स्टियरिङ समात्ने व्यक्तिसित सेल्फ कन्फिडेन्स हुनु पऱ्यो भिजन हुनु पऱ्यो नीति हुनु पऱ्यो कार्यक्रम हुनु रणनीति हुनु पऱ्यो अगाडि जाने हो खै यो हुनु पऱ्यो भनेर भन्ने चाहिँ हामीले धेरै एङ्गलबाट विश्लेषण गरेर चाहिँ निकाल्छौँ किन तर कस्तो भनेदेखि किन थियो हाम्रो ग्रासरुट रियालिटी चाहिँ कहिले पनि त्यो भएन के थियो त कुन बेलामा किन थिएन पृथ्वीनारायण शाह थिएन अनि पछि आएर दिल्ली सम्झौता पछि आएर 15 सालमा द्वितीयको सरकार स्याग गरेर गैर प्रजातान्त्रिक संसदीय व्यवस्था राजमान्य लागू गर्ने र त्यो त जनताको लागि थिएन नि जनताको लागि के विकास चाहिएको कि त्यो ऊ चाहिएको गर्न यस्तै गन्दगोल चाहिएको कि विकास निर्माण चाहिएको त्यो त हो नि त 16 वर्षको राज्यकालमा राजा मन्त्रीले गरेको पूर्वाधारका विकास निर्माणका कुराहरू काउन्ट गर्नुहोस् त कति छन् तपाईँसँग त्यो हिसाब किताब छ इतिहास छ रेकर्ड छ हेर्नुहोस् न त्यो हो नि त के 1990 ध्वस्ता पारे इराकलाई त्यो साधारण एउटा कुख्यात शासक हो भनेर हामीले भन्दछौँ अथवा हामीले सुन्दछौँ अमेरिकाले मारे सिद्ध्यायो होइन उसले 3 वर्षमा रिभाइभ गरेर जहाँको तहीँ पनि त पुर्याउँछ क्या नि तानासाहहरूले तानासाह चाहिएको तानासाह एक किसिमले तानासाहको आवश्यकता पनि आवश्यक हुन्छ तपाईँले दुईवटा राजाको नाम लिनुभयो एउटा बडा महाराज धेराज पृथ्वीनारायण शाह त्यसपछि आएर किङ महेन्द्र होइन किङ महेन्द्रले जनताको स्वतन्त्रता खोसिएको थियो भन्ने बुझाइ छ त्योदेखि बाहेक आएर पृथ्वीनारायण शाहको कुरा गर्ने हो भनेदेखि त झन् पृथ्वीनारायण शाहले त पहिलेको स्टेबिलिटीलाई बिगारेर ध्वस्त बनाएर चाहिँ आफ्नो गोर्खा साम्राज्यलाई विस्तार गरे भन्ने आरोप उनलाई लाग्छ त्यो लाग्ने नबुझ्नेलाई लाग्छ मलाई त लाग्दैन नत्र किनभने हिजो त्यत्रो भारतवर्षमा ब्रिटिसले उपनिवेश गर्यो नेपाल किन उपनिवेश भएन त नि यो कुनको तागतले बनाएको राज्य हो त नि त्यो 22-24 राज्यलाई एकीकृत गरेर अगाडि बढ्ने अहिलेको
स्ट्रक्चरमा राख्ने व्यक्ति को हो त नि त्यही राजा महेन्द्र बाहेक एक के अरे पृथ्वीनारायण शाह बाहेक छ अर्को त्यसलाई एकीकृत भन्ने एकीकरण नभए के भन्थ्यो नि 2224 रुपियाँ तपाईँलाई खोज्यो के 124-125 जात जातिहरू राज्य बनाउने हो नि त दस वर्ष द्वन्द्व कालपछि जाति राज्य परिकल्पना गरेर जात जातिको अस्तित्व नै नामेट गर्ने त्यो पनि त गलत होइन होला नि त्यो पनि सही भने होला नि चार जात के अरे चार जात 36 वर्णको फुलबारी भने के भनिएको कि कुनै जात विशेष निर्मूल पारिया थियो चौवाजीमा भए थियो निर्मूल पारिया थियो मासिया थियो र बचाउने काम त गरे थिए त्यही पञ्चायत कालमा पनि थकालीबाट टक्क टिपेर ल्याउँथ्यो दलितबाट नआए पनि टिपेर ल्याउँथ्यो नि त एउटा मेकानिजम एउटा कर्मकाण्डी त गर्थ्यो त पञ्चायतमा पनि तर पञ्चायतको फ्यानको कुरा गर्दैन किनभने ना त्यो पञ्चायतदेखि त एउटा कुरो के हो भने एउटा प्रजातान्त्रिक स्वतन्त्रता प्रजातान्त्रिक शैलीको शासन नभएको कारण त्यसलाई हामीले अलिकति स्वीकार्दैनौँ तर विकास निर्माण दृष्टिकोणले भन्यो भने त त्यो बेलाको जनचेतनाको स्तर त्यो बेलाको हामी एभाइलेबल अथवा प्राप्त स्रोत साधनको अवस्था र त्यो बेलाको अहिलेको टेक्नोलोजीको अवस्था विज्ञान र प्रविधिको अवस्थालाई अलिकति नजिकैबाट व्याख्या विस्तार गर्नुहोस् त सोच्नुहोस् त विश्लेषण गर्नुहोस् त अहिलेको अवस्था अहिले त कोभिडको समयमा नै मैले धेरै सिकेँ नि त कालो पार्टीमा काठको पार्टीमा पढेको मान्छेले अहिले चाहिँ भर्चुअल क्लास लिने म त रूपान्तरण भइसकेको छु त हेर्नु त जमाना कहाँ सक्यो बच्चाहरू आँखा बिग्रिएको छ नि त अहिले हेर्दा हेर्दा त्यो पनि त विकासको फड्को हो नि त एउटा फड्को त हो त्यसअनुसार टेक्नोलोजी अनुसार आफूलाई रूपान्तरण गर्नुपर्छ नि भन्ने कुरा पर्दो रहेछ त्यसो त परिगणना त हुनु पर्दै जान्छ त्यसो त हामी त अब त्यो राजा महेन्द्र खोज्ने कुरो पनि छैन त्यो अहिले राजतन्त्र खोज्ने कुरो पनि छैन होइन किनभने कुनै समयमा राज्य गऱ्यो तर अहिले हामीले किन त्यतापट्टि सम्झ्यौँ त भन्दा त्योभन्दा बेटर यता नदेखेपछि ए भन्ने किसिमको झर्झलको भयो राम्रो त्योभन्दा राम्रो अहिले पञ्चायतको के अरे विरोध गर्नै छोडिसके अनि पृथ्वीनारायण शाहको शालीलाई हम्मरले हान्न छोडिसके अब राजा महेन्द्रलाई सम्झेपछि ट्र्याकमा आउँछ होला सायद विकास निर्माणको दौरान शासन पद्धति यही हो दिस इज द लास्ट एन्ड द वर्स्ट मोनार्की नै चाहिएको नेपाललाई होइन सम्भव छैन मोनार्कीको संस्थाको त स्ट्रक्चर छै अलमोस्ट डिलिट छ होला रिसाइकल बिनतिर छ होला रिसाइकल बिन भने क्रप्ट छ होला त्यो फेरि रेस्टोर हुनसक्छ आई डोन्ट नो किन नदीमा पानी धेरै बगिसक्यो अवस्था छ त्यो पञ्चायत हुने कि यति एजिटेड छन् त तुलसीगिरी छन् त कि तिन देविष्ट छन् त राजा महेन्द्र छ त त्यो छापा छ त त्यो कल्पना नगरौँ न त्यो त्यो अनुभव त्यो अनुसिप त सबै गइसक्यो त तपाईँको मेरोभन्दा तपाईँको मोडर्न टेक्नोलोजीमा एडभान्स स्किल होला नलेज होला म त सक्दिनँ त मेरो त सबै फुल मेमोरी त फुल भइसकेको छ त तर निरङ्कुश चाहिँ लाग्नु पनि त एक हिसाबले त गर निरङ्कुश त्यस्तो निरङ्कुश होइन तपाईँले भन्न खोजे निरङ्कुश पनि थरी थरी निरङ्कुश हुन्छ कानुनी राज्य निरङ्कुश हुनुपर्छ बुझ्नुभयो लेखेको कुरो अक्षर छ कार्यान्वयन भएको हुनुहुन्छ प्रभावकारी तरिका प्रयोग त्यसलाई निरङ्कुश भन्ने उदाहरण जस्तै छ नि त तपाईँले लेखिएको संविधानमा हारिसकेको के अरे प्रत्यक्ष जनताबाट निर्वाचित भएको जनप्रतिनिधि र जनताले लद्याइसकेको 5 वर्षलाई अनफिट भने भएको प्रतिनिधि सँगसँगै काम गर्ने त्यहाँ कसरी आउँछ मिल्छ इन्क्रोच गरेर काठमाडौँ मैले देखिरहेको छु काठमाडौँ बागमती र विष्णुमतीको छेउछाउमा सार्वजनिक जग्गा कति थियो अहिले सार्वजनिक ठाउँमा कतिवटा व्यक्तिगतको घर बनाएको छ खोइ अनि त्यहाँ निरङ्कुश त लाग्ने कि नलाग्ने काठमाडौँ महानगरपालिकाले बालाजुमा भर्खरै हडताल भइरहेछ भइरहेछ सम्भव छैन भने तपाईँले खोज्नुभयो नि है कमल पोखरीमा त्यही के अरे लेउमा फुल्ने अथवा हिलोमा फुल्ने कमल फुल्दैन भने नकली भने आधुनिकता त बनाउनु पऱ्यो होला नि त त्यो स्वीकार्ने हाम्रो कल्चर भएन त तपाईँ पनि सायद नेवार परिवार त्यत्रो हुनुहुन्छ होला सम्भव छैन नयाँ बनाउनु परेन दिनु पऱ्यो नि झझलको त दिनु पऱ्यो नि त केही चिज त त्यस्ता कुरामा राज्यले सबै कुरा अब त्यहीँ रानी पोखरीको बन्नलाई कति समय ल मेयर उपमेयरको फाइटले कति ढिलो भएर बल्ल भन्यो नि अहिले होइन जे भन्यो सुन्दर भन्यो नि त बन्छ भन्ने कुरा त भिजन हुनु पऱ्यो नि त त्यसको
कम्पेन्सेसन म त के भन्छु बाटोमा परेको घर भत्काइदिने तर त्यहाँ बसेको परिवारले त्यहाँभन्दा सुविधा पाएको ठाउँमा राखिदिने राज्यले मलाई चाहिए मेरो घर कसरी राज्यले लैजान्छ भने अहिलेको भन्दा राम्रो किसिमको सुविधा राज्यले दिन्छ म त्यो स्वीकार्छु त्यो महसुस गर मैले इजरायलमै देखाएको छु त्यो तिन घन्टामा नागरिकता प्राप्त हुन्छ तपाईँको क्षमता अनुसार कुनै ठाउँ खाली हुने त जब दिइन्छ होइन त्यो किसिमको अवसर दिनु राज्यको ट्रिटमेन्टमा तपाईँ विश्वास गर्नुहोस् त यहाँ त नारा लगाइयो एउटा नेतृत्व नै नेतृत्वले नै त्यो विश्वास क्रिएट गर्न नसकिसकेपछि त सबै यो प्रब्लम होइन वैशाली किन गरियो भन्नुहोस् त वैशाली किन तपाईँले क्लियरली आफूले स्टेरिङ हाँक्न सक्नु भएन तपाईँलाई असिस्टेन्ट चाहियो असिस्टेन्ट दुईवटा हुन्छ तपाईँले स्टेरिङ एउटा छ अर्को यता राखेर के काम र दुइटैले एउटाले यता तान्ने अर्कोले उता तान्ने गर्ने त होइन त्यही भइरहेको होइन अहिले स्टेरिङ दुइटाले चलाउनु खोज्यो अनि दुइटा पाइलट रे पाइलट त त्यो अर्थमा हुन्छ दुइटा इन्जिन भएको ठाउँ हुन्छ हेर्नुहोस् त कति अशोभनीय छ एउटै पदमा दुईजना अध्यक्ष हुन्छन् माधव कुमारजी पनि एक नम्बरको पार्टी अध्यक्ष म पनि एक नम्बरको पार्टी अध्यक्ष बुझ्नुहुन्छ होला नि यो साधारण मान्छेले नै बुझ्छ यो कसरी सम्भव होला भने मेरो बच्चाले नै सोध्थ्यो नातिले नै सोध्थ्यो कि भने होला यस्तै एनोमेलिज एन्ड डिस्क्रिपेन्सिस विसङ्गता विकृतिको उन्मुख हामी छौँ मूल्य र मान्यता राजनीति विहीन भएको छौँ होइन बिचौलेबाट हामी सञ्चालित भएको छौँ अर्को बाह्य ताकतबाट नै हामी परिचालित भएको छौँ यो सबै कुरा लगभग हामी सबैको अन्त्यतिर छौँ यो सबै कुरालाई हामीले चाहिँ केन्द्रमा राखेर हेर्ने हो भने ब्याकड्रपमा राख्ने बेसमा राखेर हेर्ने हो भने अल्टिमेटली अघि पनि हामीले भन्यौँ कि फ्याक्टर त यही नै हो विधान संशोधनदेखि लिएर संविधान संशोधन त्यो फर्मोस्ट अर्को पाटोको कुरा होला इभन दो वी हेभ टु रन विथ दिस पिपल वी हेभ टु रन अलोङ विथ देम होइन सो अहिले नै गर्नुपर्ने चाहिँ अब के त किनभने यो भ्याक्युम स्टेटबाट त निकाल्नु पऱ्यो नि त मुलुकलाई यो केही पनि तपाईँ हाम्रो क्षमताभन्दा बाहिर छ अथवा राजनीति दलहरूको क्षमताभन्दा बाहिर छ अथवा उहाँहरूको काबुभित्र छ नेपाली काङ्ग्रेसले केही गर्न सक्दैन यतातिर आउनुहोस् न सरकार बनाउने कुरा तपाईँलाई म समर्थन दिन्छु भनेर पनि नेपाली काङ्ग्रेस आउनुवाला नि थिएन किन यहाँ धुर्त स्यालहरू बिचमा भोलि फेरि समीकरण भएर पनि जे पनि हुनसक्छ नेपाली काङ्ग्रेस फसोस् त्यसमा त्यो पनि हो त्यसैले दुई वर्ष यस्तै तिगडमका तर्फबाट अगाडि जान्छ अब यिनीहरू पहिलो तिगडम त पार्टीभित्रको चिनोभानो हुनै बाँकी छ त्यो भइसकेपछि बल्ल अनि एउटालाई उग्राउने अर्कोलाई गर्दा दुई वर्ष त्यसै कार्यकाल जान्छ त्यसपछि आउने त्यो पाँच वर्षको लागि फेरि अर्को चुनावपछि दुई वर्षपछिको चुनावमा पनि अहिलेको स्थितिले जनतापट्टि वितृष्णा आएको कारणले कुनै पनि दलले बहुमत ल्याउन सक्ने स्थिति कमजोर छ अर्थ मुस्किलले आयो भने नेपाली कङ्ग्रेस आउँछ अरूको आउनेवाला देखिँदैन नेपाली कङ्ग्रेसले पनि यही कारणले यही के चलेको नेपाली कङ्ग्रेसले सात चारचोटि एउटै प्रधानमन्त्रीको नेतृत्व चल्यो तात्वै बिना त केही पनि भएन अनि हाराहारीमा त्यहाँ पनि हुनुहुन्छ एउटा आमसभामा एउटा पार्टी अध्यक्ष बोल्छ फेरि उहाँकै ठाउँमा वरिष्ठ नेताहरूकोले उहाँको विरुद्धमा बोल्छन् उहाँहरूको बिचमा पनि विश्वास पनि छैन हायरार्की पनि छैन को हो सिनियर को हो जुनियर कसले पाएको पार्टीबाट म्यान्डेट पाँच वर्षलाई अध्यक्ष कसले नपाएको त्यो पनि थाहा छैन है अलिक गाह्रो छ त यस्तो किसिमको संसदीय अभ्यासबाट पनि राज्य शासन अगाडि जान सहजै जाला र अनि विकास निर्माणका विषयमा त सोध्दैन सोध्नुहोस् तपाईँले म त विकास निर्माणको क्षेत्रमा काम गर्ने एउटा विद्यार्थी हो त्यो स्थानीय तहको विषयमा मैले योजना गर्ने त्यसमा काम गरेको व्यक्ति हो नेपालभरि घुमिरहेको मान्छे पनि हो 77 जिल्लामा अलिकति घुमेको मान्छे साह्रै पेसिमिस्टिक कुरा भएन र त्यतातिरको कुरा त जनताले आफ्नै तहले तरिकाले अगाडि लानु भएको छ जहाँ भ्रष्टाचार गर्ने गरिरहनु भएको छ जनप्रतिनिधिहरू तर सच्चा जनताका प्रतिनिधिले राम्रो काम गरेर पनि प्राप्त भएको पुँजीगत खर्चलाई विकास निर्माणमा प्रयोग गर्नुभएको छ रूपान्तरण गर्नुभएको छ अझै 10-15 वर्ष नेपालीहरूको नियति परिवर्तन हुनेवाला छैन 10-15 त भन्दैन 7 वर्ष त यस्तै यो दुई वर्ष अर्को पाँच अर्को यस्तै हो माफ गर्नुहोस् मैले छुद्र बोलेँ अलिकति राजनीति शास्त्र विद्यार्थीहरू यसो हेर्दा बाहिरको अनुभव हेर्दा हाम्रो राजनीति दलको राजनीति संस्कार संस्कृति पोलिटिकल कल्चर्स उहाँहरूको एलाइनेसन्स संलग्नता उहाँहरूको क्षमता उहाँहरूको उपस्थितिमा अर्को विकल्पको उपस्थिति नहुँदा
आएछ भने एउटा चमत्कार आउला सात वर्षपछि चाहिँ किन के कारणले गर्दाखेरि चाहिँ मुलुक सही ढंगमा जान्छ भनेर भन्न सक्छ किन पनि देखिन सात वर्षपछि जो आउँछन् उनीहरूले पनि यही इनारको पानी खाएर आउने हो नि त यही मूलको पानी खाएर आउने हो नि जेनेरेसन परिवर्तन भइसक्छ मित्र जेनेरेसन परिवर्तन है मैले भने न राजतन्त्र चलाउने जेनेरेसन त झन्डै भ्यानिसिङ भइसक्यो अवस्था छ अब त्यो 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 सोच राजतन्त्रको सोच त्यो बेलामा कुलीन तन्त्रको सो 240 वर्षको अनुभवलाई अहिले ल्याएर नयाँ जेनेरेसनले के बुझ्छ र तपाईँले कति बुझ्नुभयो होला र त्रिभुवन जब दिल्लीबाट फर्केपछि कुन तरिकाले त्यहाँ भारतका सचिवले नि नारायणी चलाएको भन्ने कुरा तपाईँले सायद इतिहास खोज्नुपर्छ होला एकदमै हामीले चाहिँ संविधान के अरे नेपाली इतिहास पढ्दाखेरि हाम्रो इतिहासका शिक्षकले भन्नुभयो त चित्तौरबाट आएका शाहहरू चाहिँ पाँच के अरे शिर पाँच हुने त्यसको उत्तराधिकार छोरो अटोमेटिकल हुने चित्तौरैबाट आएको कुँवर अथवा राणा जङ्गबहादुरको छोरो अथवा उत्तराधिकारी किन नहुने भने तिनको पनि उत्तराधिकारी बनाइयो त्यो त प्रश्न थियो त इतिहास पढ्ने गुरुहरूले भन्थे त्यस्तो त कल्चर त त्यसरी सङ्गत गुनाको फल भनेर पनि भनिन्छ नि सङ्गत त अब पाँच वर्ष सात वर्षपछि आउनेमा पनि त्यो कल्चर चाहिँ डेभलप भएर आउँछ भनेर भन्न सक्ने आउँछ त्यो नैतिकता अघि हामीले आवश्यकताले उत्पादन गर्छ नेसेसरी मदर अफ इन्भेन्सन्स एक न एक आवश्यकताले ल्याउँछ हेर्नुहोस् तपाईँ त्यसरी जहिलेसुकै यत्तिकै रहिरहन्छ भन्ने न अहिले मैले भनिनँ साइन्सको थ्योरी अनुसार नागरिक सरकारको सञ्चालनको सिद्धान्त अनुसार जब नागरिक सरकार कमजोर हुन्छ एक्स्ट्रा सिलिन आउँछ ए अमेरिका यहाँ हस्तक्षेप गर भने म्यानमारमा अहिले भनिरहेको छ नि सरकार कहाँको रहेछ त नि त्यहाँको तानासा आर्मीले किन टेक ओभर गरिरहेको छ नि सायद आर्मीलाई अमेरिका उपस्थिति मन पर्दैन आङसाङ सुचीलाई सायद अमेरिका वैशाली चाहियो होला होइन आफ्नो तरिका हुन्छ नि त अब हामीलाई चाहिँ प्रभुले फाल्यो प्रभुले डिजाइन गर्यो प्रभुले कहिलेकाहीँ द्वैत चरित्र पनि चलाइरहेको हुन्छ प्रभुले त्यो हाम्रो बुझ्ने क्यापासिटीमा हामी नाचिरहेका हुन्छौँ बाजा त अन्त्यबाट बज्यौँ सिम्फोनी त अन्त्यै हुन्छन् होइन यहाँ पनि सिम्फोनी हुन्छ र निर्देशन गर्ने हो ड्याङडुङ गर्ने अर्को अन्त्य पनि हुन्छ कोट अनकोट प्रभुको इन्ट्रेस्ट नेपालमा के हो पहिलो प्रभुको इन्ट्रेस्ट चाहिँ यो संविधानको कार्यान्वयनमा 10% जति सांसदले समर्थन नगर्दा त्यसलाई अलिकति प्रभाव गरियो दोस्रो त्यसको विकल्पमा प्रभुको विरुद्धमा उत्तरतिर नाका र सन्धि गर्यो अहिलेको सरकारले अचम्म गर्यो किनभने अब पेट्रोलियम पदार्थहरू उताबाट मात्रै यताबाट आउँछ भन्ने कुरा पनि देखा परिसक्यो अर्को लिम्पिया धुराको विषयमा छोडिएको नक्सामा नै समावेश गरियो त्यो पनि रुचाउँदो चिज होइन अनि कता कताबाट घुसपेट भएको हिन्दू राज्यको अवधारणा पनि संविधानमा समावेश गरियो प्रभुको इच्छा विपरीत त्यसैको अलिकति बदला पनि हुनसक्छ त्यस्तै चढ्दै गयो भने त अब त इन्डियाले घरिघरि नाका लगाउने जस्तो 46 साल पनि ल्याउन असम्भव होला त्यो अस्ति 72 उसमा ल्याउन नै असम्भव होला नि त त्यो मानेमा नि तपाईँले भन्नुभएको यो जति पनि 3-4 बुदा दिनुभयो नि हामी समयको अन्त्यतिर छौँ त्यो मानेमा त लगभग केपी ओलीले त धेरै हदसम्म चाहिँ आफूलाई स्ट्रङ रूपमा प्रस्तुत राष्ट्रवादी बनेका हुन् नि अत्यन्त राम्रो शालिक बनाउनु भएको थियो तर आफैले माझेर भत्काउँदै पिसाब फेरिदिनु भयो सबभन्दा गन्दा काम गरिदिनु यति राम्रो इमेज गर्नुभएको थियो उहाँले यो जिम्मेवारी यति मैले गरेँ नेपाल कम्युनिस्ट पार्टी इतिहास पनि निर्माण गरेँ एउटै अम्ब्रेलाभित्र छाताभित्र मैले यो पार्टी कार्यकर्ता सम्पूर्ण गोलबन्द गरेँ अर्को राष्ट्रियता सवालमा यो यो चिज मैले गरेँ भारतले नाकाबन्द गर्दा नै मैले यस्तो चिज गरेँ अब साथीहरूको मभन्दा राम्रो राज्य चलाउने अथवा सरकार चलाउने अत्यन्त व्याग्र इच्छा रह्यो उहाँहरूलाई म यो जिम्मेवारी दिएँ भनेर यसो बस्दिए भए के हुन्थ्यो होला फेरि त्यो मान भन्दा डबल मान हुन्थ्यो होला फेरि त्यो शङ्कामा जाउँ न त उनले त शङ्का आश्वस्तता विश्वास दिलाउन नसकेका हुन् नि त आफ्ना आफ्नो साथीहरूले उनीप्रति होइन उहाँ आफ्नो विवेक बाहेक पनि उहाँको सल्लाहकारबाट त्यो उहाँ अपभ्रमित हुनुभयो अर्को उहाँले त्यो आफूलाई त्यो उसमा राख्न सक्नु भन्न त्यसमा त उहाँ एक किसिमले बनाएको शालिक पनि आफैले भत्काउनु दुर्भाग्य हो अब अहिलेको लागि चाहिँ वर्तमान निकास एकदमै छोटोमा वर्तमान निकास भनेको अब यही अगाडि अब संसद स्थापना के अरे भयो अब त्यसमा चाहिँ उतिक्रम चल्छ अविश्वास प्रस्ताव ल्याउने वा
अथवा संसदीयलाई हटाउने भन्ने कुरा हुन्छ अब त्यसको काउन्टरमा ओलीजीले आफूलाई बचाउने तिग्रम खेल्नुहुन्छ अब यहाँको राज होइन बच्ने सम्भावना छ नि त किन छैन र 52 सालपछिको इतिहासको सङ्केत गराएँ नि त मैले किन किनबेचै त हो नि किनबेचको उसमा जान्छ हेर्नुहोस् किनभने यहाँ लालायत भएको देख्नुहुन न मुसाहरू कहिले यता दगुर्छन् कहिले उता दगुर्छन् पदको लागि हो नि त मित्र कमाउनको लागि हो नि त मित्र पाँच वर्षमा कति कमाउनेको लागि यहाँ हो राज्य देश जनताको हितकोमा उहाँहरूको कुनै सोच छैन विचार छैन योजना छैन तर पाँच वर्षमा आफूलाई कमाउनुको निम्ति दौड्ने कहिले सत्तामै जानको लागि नै यत्रो तिग्रम भएको हो नत्र के को स्वार्थ छ र त्यो मानेमा नेकपा एक हुन पनि सक्छ है बेसकरी नजिक नजिक आउँछ तर धेरै गाह्रो छ किनभने यो पुरै निवस्त्र भइसक्यो कि निवस्त्र भइसकेको चिजलाई अब त्यो अब लाजे पचाना आउँछन् भन्छन् त्यस्तो शब्दहरू आउँछन् हेर्नुहोस् देउबाको चान्सेस कतिको आयो होला देउसाको अहिलेको परिपक्वता देखाइराख्नु भएको छ उहाँले चाहिँ त्यसलाई मैले परिपक्वता हुन्छु उहाँले हेर्नु भएको छ अन्त उहाँलाई अहिले कसैले भन्दैमा रामचन्द्रजी जसो सडक आन्दोलन जानुपर्छ भने उहाँले त के अरे न्यायपालिकालाई अविश्वास गर्नुभयो भने त्यस्तो गर्नुभएको छैन देउबाजीले अब यो परिपक्वता देखाउनु भएको छ उहाँको चान्सेस छ अहिले नभए छ फेरि उहाँको नि त विकल्प देखिएन नि त गाह्रो छ त होइन प्रोफेसर धेरै धन्यवाद यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो धन्यवाद विचार राखिदिनु भयो तपाईँहरूको लाइक सम्पूर्ण टिमलाई पनि हस् धेरै धन्यवाद दर्शक यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला यो हो टेलिभिजन नमस्कार विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. Nepal kai sabhai bhanda thulo phalami chhad utpadak company. Amit Steels. Je bancha, digo bancha.